सम्पूर्णमा नमस्कार। मेरो यस शेयर नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आज चाहिँ मैले तपाईहरु समक्ष चाहिँ टप 5 हाइड्रो पावरहरुको लिस्ट लिएर आएको छु र यो आर्थिक वर्ष 2077-78 को चाहिँ चौथो क्रमासिक रिपोर्टको आधारमा चाहिँ कुन हाइड्रो पावरहरु चाहिँ टप 5 भित्र पर्न सफल भए भन्ने कुरा चाहिँ प्रस्तुत गर्न लागिरहेको छु र यस भिडियोमा चाहिँ हामी टप 5 हाइड्रो पावरहरुको चाहिँ यस आर्थिक वर्ष 2077-78 को चाहिँ चौथो क्रमासिक रिपोर्ट अध्ययन गर्ने छौं र यसको विगतका डिभिडेन्ड हिस्ट्रीहरु के कस्तो रहेको थियो भन्ने कुरा नै प्रस्तुत गर्ने छौं र यी हाइड्रो पावरहरु चाहिँ फन्डामेन्टली पनि स्ट्रङ रहेका हाइड्रो पावर रहेको छ र अब चाहिँ भिडियोलाई ढिला नगरिकन सुरु गरौँ है त। नम्बर 1 मा पर्न सफल भएको छ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, जसको चाहिँ सिम्बल चाहिँ CSCL रहेको छ र यसको पेड क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 6 अरब 28 करोड भन्दा माथि रहेको छ र यो चुक्ता पुँजी भनेको चाहिँ लगानीकर्ताहरुबाट उठाएको पैसा हो। यो चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ 3 अरब 85 करोड भन्दा माथि रकम रहेको छ र यो रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ भविष्यमा आउन सक्ने नोक्सानीको लागि नाफाको केही अंश कम्पनीले छुट्याएर राखेको हुन्छ, त्यसैलाई रिजर्भ भन्ने गरिन्छ र यो जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको रेभिन्यू अर्थात चाहिँ यसले इलेक्ट्रिसिटी बेचेर चाहिँ 1 अरब 12 करोड भन्दा माथि कमाएको छ र हाइड्रो पावरहरुको चाहिँ मेन इन्कम सोर्स भनेको नै यो इलेक्ट्रिसिटी बेचेर चाहिँ पैसा कमाउनु हो र यसको अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 75 करोड 41 लाख भन्दा बढी रहेको छ र यसको नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ 70 करोड 18 लाख भन्दा बढी रहेको छ र यसको EPS अर्थात अर्निङ पर शेयर प्रति शेयर आम्दानी चाहिँ 11 रुपैयाँ 17 पैसा रहेको छ र EPS भनेको चाहिँ तपाईले लगानी गरेको एक किताले वर्षभरिमा कति पैसा कमायो भन्ने कुरा बुझ्न सकिन्छ र यो चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको बुक भ्यालु चाहिँ अर्थात किताबी मूल्य चाहिँ 161 रुपैयाँ 40 पैसा रहेको छ र यो बुक भ्यालु भनेको चाहिँ यदि कम्पनी लिक्विडेसन अर्थात बन्द रहने अवस्था भयो भने चाहिँ तपाईको एक किता शेयरले चाहिँ कति फिर्ता पाउँछ भन्ने कुरा बुझ्न सकिन्छ र यसको ROE अर्थात रिटर्न इन इक्विटी अर्थात इक्विटीमा प्रतिफल चाहिँ 6.92% रहेको छ र यो रिटर्न अन इक्विटी भनेको चाहिँ लगानीकर्ताको लगानीमा कति प्रतिफल कमाएको छ भन्ने कुरा बुझ्न सकिन्छ र यो पनि जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको चाहिँ अहिले मार्केट प्राइस चाहिँ 684 रुपैयाँ रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 61.24 रहेको छ र यो प्राइस अर्निङ रेशियो भनेको चाहिँ तपाईले 1 रुपैयाँ कमाउनलाई चाहिँ कति लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। जस्तै तपाईले 1 रुपैयाँ कमाउनलाई चाहिँ 61.24 लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले बुझाउँदछ र यो चाहिँ जति घटी भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको लेटेस्ट 5 इयर्सको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा चाहिँ 10% बोनस शेयर र 10% चाहिँ क्याश डिभिडेन्ड दिएको थियो, टोटल चाहिँ 20% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसले 75-76 मा चाहिँ 20% बोनस शेयर र 5% क्याश डिभिडेन्ड दिएको थियो, टोटल चाहिँ 25% टोटल डिभिडेन्ड दिएको थियो र यसले 74-75 मा चाहिँ 20% बोनस शेयर र 5% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल 25% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र 73-74 मा यसले 15% बोनस शेयर र 10% चाहिँ क्याश डिभिडेन्ड दिएको थियो, टोटल चाहिँ 25% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसले चाहिँ 72-73 मा चाहिँ 10% बोनस शेयर र 10% चाहिँ क्याश डिभिडेन्ड दिएको थियो, टोटल चाहिँ यसले 20% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसको चाहिँ हामीले लेटेस्ट 5 इयर्सको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले चाहिँ लगानीकर्ताहरुलाई चाहिँ 20 देखिबाट चाहिँ 25% सम्म चाहिँ टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै राम्रो रहेको देख्न सकिन्छ र हाम्रो दोस्रो नम्बरमा पर्न सफल भएको छ बुटोल पावर कम्पनी लिमिटेड, जसको चाहिँ सिम्बल BPCL रहेको छ र यसको पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 2 अरब 95 करोड भन्दा माथि रहेको छ र यसको चाहिँ रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ 4 अरब भन्दा माथि पैसा रहेको छ। यसको चाहिँ रेभिन्यू अर्थात इलेक्ट्रिसिटी यसले बेचेर चाहिँ 64 करोड 94 लाख भन्दा बढी कमाएको छ र यसको चाहिँ अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 53 करोड 72 लाख भन्दा बढी रहेको छ र यसले चाहिँ नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ 50 करोड 46 लाख भन्दा बढी कमाएको छ र यसको EPS अर्थात अर्निङ पर शेयर चाहिँ 70 रुपैयाँ 10 पैसा रहेको छ र यसको बुक भ्यालु अर्थात किताबी मूल्य चाहिँ 237 रुपैयाँ 15 पैसा रहेको छ र यसको बुक भ्यालु चाहिँ
एकदमै राम्रो रहेको छ र यो बुक भ्यालु चाहिँ 200 भन्दा बढी भएको कम्पनीहरु राम्रो मान्ने गरिन्छ। र यो चाहिँ यसको आरओई अर्थात रिटर्न अन इक्विटी चाहिँ 7.21% रहेको छ र यसको मार्केट प्राइस चाहिँ अहिले 624 रुपैयाँ रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ अहिले 36.51 रहेको छ र यसको चाहिँ विगतको लेटेस्ट 5 इयर्सको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले चाहिँ 76-77 मा चाहिँ लगानीकर्ताहरूलाई 10% बोनस शेयर र 15% चाहिँ क्याश डिभिडेन्ड दिएको थियो। टोटल चाहिँ 25% टोटल डिभिडेन्ड दिएको थियो र 75-76 मा चाहिँ यसले 10% बोनस शेयर र 18% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 28% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसले 74-75 मा चाहिँ 10% बोनस शेयर र 18% क्याश डिभिडेन्ड गरेर 28% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो। 73-74 मा यसले 20% क्याश डिभिडेन्ड दिएको थियो र यसले 72-73 मा चाहिँ 7% बोनस शेयर र 20% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 27% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र हामीले यसको लेटेस्ट 5 इयर्सको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई 20 देखिबाट चाहिँ 28% सम्म चाहिँ टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ र यसको पनि डिभिडेन्ड हिस्ट्री चाहिँ एकदमै राम्रो रहेको छ र हाम्रो तेस्रो नम्बरमा पर्न सफल भएको छ अरुण कावेली पावर लिमिटेड, जसको चाहिँ सिम्बल एकेपीएल रहेको छ र यसको पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 1 अरब 58 करोड भन्दा माथि रहेको छ र यसको रिजर्भ एन्ड सर्प्लस अर्थात जगडा कोषमा चाहिँ 29 करोड 22 लाख भन्दा बढी रकम रहेको छ र यसको चाहिँ रेभेन्यू अर्थात इलेक्ट्रिसिटी बेचेर चाहिँ यसले 70 करोड 67 लाख भन्दा बढी कमाएको छ र यसको अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 67 करोड 42 लाख भन्दा बढी रहेको छ र यसको नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ 28 करोड 97 लाख भन्दा बढी कमाएको छ र यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ 18 रुपैयाँ 28 पैसा रहेको छ र यसको बुक भ्यालु चाहिँ 118 रुपैयाँ 43 पैसा रहेको छ र यसको रिटर्न अन इक्विटी चाहिँ 15.43% रहेको छ र यसको मार्केट प्राइस चाहिँ अहिले 827 रुपैयाँ रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ अहिले 45.24 रहेको छ। अब हामी हेर्छौं यसको डिभिडेन्ड हिस्ट्री। यसले चाहिँ 76-77 मा चाहिँ 5.71% बोनस शेयर र 0.29% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 6% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसले चाहिँ 77-18 को चाहिँ प्रॉफिटबाट चाहिँ 17% बोनस शेयर र 0.89% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 17.89% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ र यसको चाहिँ बुक लोड डेट चाहिँ 2021 8 को महिना 31 अर्थात यही 15 गतेसम्म चाहिँ यसको बुक लोड डेट रहेको छ। तपाईले त्यसको अगाडि दिन अर्थात 14 गते चाहिँ पब्लिक होलिडे रहेको छ, श्री कृष्ण जन्माष्टमी भएको कारणले गर्दा नेप्से बन्द हुन सक्छ र तपाईले भोलि अर्थात 13 गतेसम्म चाहिँ यसको शेयर किन्नुहुन्छ भने चाहिँ तपाईले यसको चाहिँ लाभांश खान पाउनुहुनेछ र कुन कम्पनीहरुले लाभांश दिन लागिरहेका छन्, कहिले छन् त बुक लोड डेटहरु, कति पर्सेन्ट दिन लागेका छन् भन्ने कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ मैले आई बटनमा चाहिँ त्यसको लिंक त्यसको चाहिँ आई बटनमा राखिदिएको छु, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अरु कम्पनीहरुको चाहिँ। र चौथो नम्बरमा पर्न सफल भएको छ सानिमा माइ हाइड्रो पावर कम्पनी लिमिटेड, जसको चाहिँ सिम्बल एसएचपीसी रहेको छ र यसको पेड अप क्यापिटल चाहिँ 2 अर्ब 80 करोड भन्दा माथि रहेको छ र यसको रिजर्भ एन्ड सर्प्लस अर्थात जगेडा कोषमा चाहिँ 68 करोड भन्दा बढी रकम रहेको छ। यसको चाहिँ रेभेन्यू अर्थात यसले चाहिँ इलेक्ट्रिसिटी बेचेर चाहिँ 85 करोड भन्दा माथि चाहिँ कमाएको छ र यसको नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ 40 करोड 68 लाख भन्दा बढी रहेको छ र यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ 14.49 रहेको छ र यसको बुक भ्यालु चाहिँ 124 रुपैयाँ 22 पैसा रहेको छ र यसको आरओई अर्थात रिटर्न अन इक्विटी चाहिँ 11.66% रहेको छ र यसको मार्केट प्राइस चाहिँ अहिले 625 रुपैयाँ रहेको छ र यसको पी रेशियो चाहिँ अहिले 43.13 रहेको छ। अब हामी हेर्छौं यसको डिभिडेन्ड हिस्ट्री। यसले चाहिँ 76-77 मा चाहिँ 10% बोनस शेयर र 5% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 15% टोटल डिभिडेन्ड दिएको थियो। यसले 75-76 मा 10% बोनस शेयर र 0.5263% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 10.5263% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसले 74-75 मा 10% बोनस शेयर र 5% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 15% चाहिँ टोटल डिभिडेन्ड दिएको थियो र यसको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यसले चाहिँ 10% देखिबाट चाहिँ 15% सम्म चाहिँ लगानीकर्ताहरूलाई टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ र यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ। र हाम्रो पाँचौं नम्बरमा अर्थात लास्ट नम्बरमा रहेको छ अपी पावर कम्पनी लिमिटेड, जसको चाहिँ सिम्बल अपी रहेको छ र यसको पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 2 अर्ब 47 करोड भन्दा माथि रहेको छ र यसको रिजर्भ एन्ड सर्प्लस अर्थात जगेडा कोषमा चाहिँ
27 करोड 79 लाख भन्दा बढी रकम रहेको छ। यसको रेभेन्यू अर्थात यसले इलेक्ट्रिसिटी बेचेर चाहिँ 36 करोड 72 लाख भन्दा बढी कमाएको छ र यसको नेट प्रॉफिट अर्थात खुद मुनाफा चाहिँ 12 करोड 60 लाख भन्दा बढी रहेको छ र यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ 5 रुपैयाँ 9 पैसा रहेको छ र यसको बुक भ्यालु चाहिँ 111 रुपैयाँ 31 पैसा रहेको छ र यसको आरओई अर्थात रिटर्न अन इक्विटी चाहिँ 4.58% रहेको छ र यसको चाहिँ अहिले मार्केट प्राइस चाहिँ 598 रुपैयाँ रहेको छ र यसको पी रेशियो चाहिँ अर्थात प्राइस अर्निङ रेशियो चाहिँ 118.42 रहेको छ। अब हामी हेर्छौं यसको विगतका डिभिडेन्ड हिस्ट्रीहरु र यसले चाहिँ 77 र 18 मा चाहिँ लगानीकर्ताहरूलाई 10.5% बोनस शेयर र 0.55% चाहिँ क्याश रिटर्न गरेर टोटल चाहिँ 11.5% चाहिँ टोटल डिभिडेन्ड दिन लागेको छ जसको बुक रोड डेट चाहिँ 2021 9 को महिना 3 अर्थात भदौ 18 गते बुक लोड डेट तोकिएको छ र तपाईले चाहिँ 17 गते सम्म चाहिँ यसको शेयर लिनुहुन्छ भने चाहिँ तपाईले बोनस खाना पाउनु हुनेछ र यसले चाहिँ 76 77 मा चाहिँ 9% बोनस शेयर र 9% बोनस शेयर दिएको थियो र यसले 75 76 मा 5% बोनस शेयर दिएको थियो र यसले 74 75 मा 5% बोनस शेयर दिएको थियो र यसको चाहिँ विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई 5 देखिबाट चाहिँ 11.5 वर्षसम्म चाहिँ डिभिडेन्ड दिएको देख्न सकिन्छ। र यो त थियो हाम्रो टप 5 हाइड्रो पावर कम्पनीहरुको लिस्ट जुन चाहिँ मैले तपाईहरु समक्ष प्रस्तुत गरे जसको चाहिँ डिभिडेन्ड हिस्ट्रीहरु पनि राम्रो रहेको छ र कम्पनीहरु पनि फन्डामेन्टल एकदमै स्ट्रङ रहेको छ र तपाईले चाहिँ यो चाहिँ लगानी गर्न योग्य हाइड्रो पावरहरु पनि रहेको छ र यसमा चाहिँ लगानी गर्नुभयो भने चाहिँ तपाईले चाहिँ दुईटा हाइड्रो पावरहरुको त यही वर्षको पनि प्रॉफिटबाट चाहिँ डिभिडेन्ड दिन लागेको छ तपाईले त्यो हाइड्रो पावर लिनुहुन्छ भने त तपाईले बोनस पनि खान पाउनु हुनेछ अर्थात अब प्राइस बढ्यो भने तपाईले क्यापिटल गेन पनि लिन सक्नु हुनेछ र यी कम्पनीहरुमा चाहिँ यदि तपाईले पक्कै पनि लङ टर्मको लागि लगानी गर्नुहुन्छ भने चाहिँ पक्कै पनि राम्रै प्रतिफल पाउनु हुनेछ। यस्तै विभिन्न शेयरहरु सम्बन्धी विभिन्न अपडेटहरुको लागि चाहिँ हाम्रो एसए नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस्त साथीहरु ह्यापी इन्भेस्टिङ।